नमस्कार राजाहरु, म आज कुरा गर्न गइरहेछु एउटा घटना, भर्खरै भाइरल भएको घटना, सोमिया ज्यूको घटना छ, त्यो टिकटकमा एकदमै भाइरल घटनाको बारेमा। त्यो भिडियोमा म यो हेरे, सजाय दोषीले सजाय पाउनै पर्छ, पाउनै पर्छ, कोही होस् म होस् मलाई लटकाइदिनुहोस् म गल्ती गरेछु भने। दोषीले सजाय पाउनु पर्छ, तर हजुर तरिका कुन अपनाउनु भयो त्यो माथि डिपेन्ड पर्छ। त्यो मेन कुरा हो कि तरिका कुन अपनाउनु भयो। धेरै प्रोसेसहरू छन्, कानुन छन्, हजुरलाई कसैलाई त्यतिकै पावर छ त मान्छेलाई त उखाड दिन्छ, धेरै छ कानुन प्रोसेसर पनि धेरै लामो छ। तर ल मैले त्यो एउटा धेरै भिडियोहरू हेरेँ, जे स्टिच फिस्टिच रोस्ट फोस्ट हानेर के भनिरहेको छ, तर मैले त्यो भिडियोमा एउटा भिडियो हेरेँ जुन भिडियोले साह्रै यता दुःख पुग्यो, किनकि एउटा जवान केटा जुन उमेरमा मान्छे आफ्नो बुवा आमाको सहारा बन्छ, त्यो उमेरमा त्यो मान्छे कुनै केटीको अगाडि आफ्नो आमालाई रुवाइरहेछ, आफू खुट्टा ढोगिरहेछ। अनि त्यो भिडियो हजुरलाई इन्टरनली कुनै सोल्युसन कुनै प्रोसेसले गर्नुहुन्थ्यो राम्रो कुरा छ, तर त्यो एउटा जवान केटाले आफ्नो आमाको सामनेमा उसलाई उसको आमालाई कस्तो फिल भएको होला, अनि त्यो केटा अब त्यो भिडियो हजुरले गलत कहाँ छ थाहा छ, त्यो भिडियो हजुरले सुट गरेर आफ्नो भाइरल आइडी छ हजुरको भाइरल आइडी माथि चढाइदिनु भयो। आई थिङ्क त्यहाँ गएर हजुरले एउटा ठुलो गल्ती गरिदिनु भएछ मलाई जस्तो लाग्छ। त्यो नराम्रो हो। हजुरले सिख दिन चाहिनुहुन्छ कि यस्तो हेरेर कसैले गर्दै छैन, तर हजुरले एकचोटि सोच्नु पर्थ्यो कसैको आत्मसम्मान धेरै दुख्न सक्छ, एउटाको होइन जतिको किन भड्केछ थाहा छ, धेरै केटाहरूको त्यो आत्मसम्मानलाई चोट पुगेछ कि कुनै केटीले एकदम त्यो खुट्टा ढोगेर त्यो भिडियो। अनि त्यो आमाको कुरा जुन आयो नि, त्यो केटा अब भोलिको दिनमा मानु कि त्यो केटाले केही त्यो आत्मसम्मान त्यसको गयो, एकलेखाले पुरै गयो क्या, अनि त्यसले केही गरिहाल्यो भने जिम्मेवारको हुनेछ।